Han love you po la nam rang ji Sim love you po chang la Guys, अहिले मैले जुन तपाईहरुलाई जुन दृश्य देखाइरहेको छु नि यहाँ चाहिँ आफ्नो आमालाई आफ्नो दिवंगत भइसक्नु भएको आमालाई श्रद्धापूर्वक ल्याइएको वस्त्रहरु फलफूलहरु चुरा पोते धागो देखि लिएर हैन जेरी स्वारीदी मिठाईहरु देखि लिएर आफ्नो आमालाई चाहिँ आफ्नो श्रद्धापूर्वक आफ्नो मायाले जे कुरा चढाउन ल्याएको त्यो कुराले चाहिँ यहाँ चढाउने हो र यो बारिएको ठाउँ भित्र यो बार भित्र चाहिँ एउटा पोखरी पनि छ र यो पोखरीमा चाहिँ एउटा के विश्वास रहेको छ भने एकदमै श्रद्धापूर्वक आफ्नो आमाको साच्चिकै चाहिँ सम्मान गरेर आफ्नो आमाप्रति साच्चिकै श्रद्धा भाव राखेर आफ्नो आमाप्रति साच्चिकै माया राखेर श्रद्धा राखेर जुन छोराछोरीहरू आउनुहुन्छ उहाँले चाहिँ आफ्नो आमाको प्रतिबिम्ब अथवा आफ्नो आमाको छाया वा फोटो देख्नुहुन्छ भन्ने एउटा जनविश्वास रहेको छ र यो पोखरीको विशेष महत्व छ र यहाँ माता तीर्थमा आउनु हुने हरेक व्यक्तिहरूले सबभन्दा पहिला दर्शन गरेर आफ्ना आमाहरूलाई ल्याएको कोसेलीहरू चढाउने र आफ्ना आमाको के भन्छ दर्शन गर्ने मुख्य ठाउँ भनेको यही हो यहाँ चाहिँ अहिले बिहानको 6:30 मात्र बजेको छ यति बेला नै यहाँ चाहिँ हजारौँ दर्शकहरूको चाहिँ हजारौँ छोराछोरीहरूको चाहिँ उपस्थिति भइसकेको छ म चाहिँ आज यहाँ शुभ बिहानीमै आइपुगेको थिएँ र अहिले चाहिँ तल लाइनमा बसेर उपस्थित हुन नसक्ने कतिपय दर्शकवृन्दहरू अथवा छोराछोरीहरू चाहिँ यहाँ माथिबाट नै चढाइरहनु भएको छ थुप्रै छोराछोरीहरूको भिड बाक्लो रूपमा उपस्थित भइसकेको छ यहाँ चाहिँ छोराछोरीले दान दक्षिणा स्वरूप पैसा विभिन्न किसिमका वस्त्रहरू विभिन्न किसिमका फलफुलहरू विभिन्न किसिमका मिठाईहरू होइन चामलदेखि लिएर थुप्रै किसिमको चाहिँ दान दर्पणहरू मुख्य रूपमा चढाउने ठाउँ भनेको चाहिँ यही नै हो दृश्यमा देखाइरहेको जुन दृश्य छ यो चाहिँ माता तीर्थको आमाको प्रतिमा हो यहाँ चाहिँ देशका विभिन्न स्थानबाट आफ्ना आमालाई सम्झेर आज माता तीर्थ औँसीको दिनमा आउनुभएका हरेक छोराछोरीहरूले आफ्नो दिवंगत आमालाई चढाउन ल्याउनु भएका विभिन्न किसिमका वस्तुहरू विभिन्न किसिमका मिठाईहरू विभिन्न किसिमका फलफुलहरू अनि के भन्छ दान दक्षिणाहरू चाहिँ यहाँ आमाको प्रतिमामा चढाउने चलन छ आफ्ना आमालाई श्रद्धापूर्वक भक्तिपूर्वक मायापूर्वक होइन आउनुभएका चढाउन ल्याउनुभएका हरेक सन्तानहरूले चाहिँ आफ्ना आमालाई यहाँ चढाउने चलन छ यो चाहिँ माता तीर्थमा रहेको एक आमाको प्रतिमा हो यो एक आमा नै हामी सबैको आमा हुन् भन्ने जनविश्वास गरिन्छ सबैको आमाको प्रतिमा स्वरूप आफ्ना आफ्ना आमा सम्झेर सबै सन्तानहरूले चाहिँ यहाँ आफ्ना आमाको प्रतिमामा चाहिँ आफूले ल्याउनु भएको विभिन्न किसिमका चामलहरू चलाउने चलन छ हजुर गाइज अहिले मैले तपाईँलाई जुन किसिमको दृश्य देखाइरहेको छु नि यो ठाउँ भनेको चाहिँ आमालाई आफूले ल्याइएको कुराहरू श्रद्धापूर्वक चढाइसकेपछि यो धारामा आएर चाहिँ स्नान गर्ने चलन छ यहाँ स्नान गरिसक्नु भएपछि हरेक सन्तानहरू चाहिँ यहाँबाट फर्किनुहुन्छ कोही चाहिँ पुरै रूपमा स्नान गर्नुहुन्छ होइन कोहीले चाहिँ अनुहार मात्र कोहीले चाहिँ शिर मात्र स्नान गरेर भए पनि यहाँ आमाले ल्याएको दान तर्पण गरिसकेपछि होइन आमाले ल्याएको कुराहरू चढाइसकेपछि यहाँबाट चाहिँ एक स्टेप तल्लापट्टि झर्नु भएर यहाँ पूर्ण रूपमा वा आंशिक रूपमा स्नान गरेर हरेक सन्तानहरू फर्कने चलन छ यहाँ स्नान गर्ने यो ठाउँ हो कि बिहानसम्म यो गेटबाट चाहिँ प्रवेश दिइरहेको थियो होइन अहिले चाहिँ यहाँबाट चाहिँ किन प्रवेश बन्द गरेर एकदमै भिडभाड भएको छ कि अहिले चाहिँ एउटा मात्र गेट प्रवेश गर्ने एउटा मात्र गेट खुल्ला गरेको हुनाले चाहिँ एकदमै भिडभाड भयो कि दुइटै गेट खोलेको भए चाहिँ एकदम सजिलो हुन्थ्यो अहिले चाहिँ किन हो यो गेटलाई चाहिँ बन्द गरिएको छ यो चाहिँ दर्शनार्थीलाई अलिकति दुःख दिने मेलो भयो हजुर बन्द के कारणले गरियो थाहा भएन यो तरिकाले त भित्र छिर्ने एकदमै गाह्रो हुन्छ अगाडि दर्शन गर्न जान एकदमै गाह्रो हुन्छ यो तरिकाले त भिड सिचोलेर कहिले अगाडि जाने लाइन सर्दैकै छैन लाइन सर्दै सर्दैन दुईजना मान्छे भित्र छिर्यो भने 50 मान्छे लाइनमा बसिसकेको हुन्छ यो चाहिँ जनतालाई दुःख दिने काम भयो त बुद्धिस्टहरूले लामाहरूद्वारा चाहिँ पाठ पूजा गरेर
चढाउने चलन छ यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ बौद्ध धर्मावलम्बी लामा गुरुहरू ठाउँ ठाउँमा चाहिँ जग्गा बनाएर स्थान बनाएर बस्नु भएको छ विभिन्न ठाउँमा यहाँ देख्न सकिन्छ विभिन्न ठाउँमा चाहिँ यसरी श्रद्धालु आफ्नो सन्तानहरू चाहिँ आफ्नो आमा बुवालाई सम्झेर आउनु भएको हरेक सन्तानहरूले आफ्नो आमालाई चढाउनु हुने दान तर्पण हो यसरी चढाउने चलन छ Kunjo seno nama pinji sode damrangna Kunjo ranba ama yanji sode ngai manna Ama ye binami tila artha ngala Sukha sei khir Mata Tirthama, Hindu dharmalambiharuko alava, Bauddha dharmalambiharule pani आफ्नो दिवंगत आमाहरूको सम्झनामा हरेक देशका विभिन्न स्थानबाट यहाँ पाल्नु भएर हरेक सन्तानहरूले चाहिँ आफ्नो दिवंगत आमाहरूको सम्झनामा श्रद्धा स्वरूप माया स्वरूप सम्मान स्वरूप यसरी बौद्ध धर्मावलम्बीहरूले पनि लामा धर्मगुरुहरूलाई राखेर चाहिँ पूजाआजा गरिकन आफ्नो आमालाई सम्झने र आफ्नो आमालाई चढाउन ल्याएको दान तर्पणका कुराहरू चाहिँ आफ्नो आमाले चाहिँ पाउनुहोस् भन्ने कामनाका साथ पूजाआजा गरिकन चढाउने चलन छ हजुर यो बौद्ध धर्मावलम्बीहरू र हिन्दू धर्मावलम्बीहरू दुवै धर्मावलम्बीका व्यक्तिहरूले चाहिँ मातृतिथि औँसीको दिनमा समान रूपमा आफ्नो आमालाई सम्झने पुज्ने र श्रद्धापूर्वक चढाउने चलन छ अनि दाईहरू कहाँ आउनु भएको अरे हजुर स्वयम्भूबाट अनि दाई चाहिँ म त नुवाकोटबाट नुवाकोटबाट हिजै पाल्नु भएको यहाँ हिजो भन्नाले यहाँ चाहिँ आज आएको किनभने अब माथि सरको बेलामा सबै मिलेर लागिरहेछ होइन अब म पनि अब आमालाई केही गरौँ भनेर आमाको सम्झनामा आमाको यादमा मनको सन्तोष मनको सन्तोषको लागि आएर बत्ती सत्ती बाल्यौँ अनि यसो गरौँ यसो रमाइलो हेरि आयो कि अब यहाँ धेरै अनेक मान्छेहरू खेला पार्यो सिमजानको मान्छेहरू धेरै खेला पार्यो धेरै हो अहिले उहाँले खेला पार्यो सबैले खेला पार्यो हो खुसी लाग्यो एकदमै त्योभन्दा पनि होइन हो धेरै खुसी लाग्यो हुन्छ श्रद्धापूर्वक आमालाई सम्झेर श्रद्धापूर्वक पूजाआजा गरेर आज भरे फर्किनुहुन्छ ए हस् हस् धन्यवाद अब चाहिँ हाम्रो पूजा करिब करिब सम्पन्न भएको जस्तो छ हजुर हाम्रो बौद्ध लामा धर्मगुरुबाट दिवंगत आमाहरूको चिर शान्तिको कामना गर्दै माता तीर्थ औँसीको दिनमा यसै पावन भूमिमा आइपुगेर चाहिँ लामा धर्मगुरुबाट श्रद्धापूर्वक पूजा आराधना गरियो अहिले चाहिँ हाम्रो पूजा सम्पन्न जस्तै भएको छ Jailen khala hiku ama Jailen mrangla bhangri
बुझाको लागि आउनु भएको ओके केलो मायाला जांग्री जो सेनो नामा पिंजी सो दे दमरना कुंजुरन पामा यंजी सो दे नई मरना आमा ये विनामी तिला अर्थनला सुखा से खेंबा खासे ये लंदन बखला Say, Lomba Kasei, Yelandan Bakala. Hami Ali, Mata Tirtha, Bato, Forkera. अलिकति 100 मिटर 150 मिटर तल आइपुगेपछि बीच बाटोमा एकजना बहिनीको होटलमा बसेर चाहिँ उहाँसँग अनुमति लिएर आफूले बोकेर लगिएको खाजाहरू खाएर बसेका छौँ अब यहाँ केही समयको अलमलपछि चाहिँ अब हामी फर्किन्छौँ अहिले दिउँ बिहानको करिब करिब 12:15 लागिसक्यो अहिले 11 चान्चुर भएको होला बहिनीको अनुमतिमा होटलमा आएर सुकुल भोज भनौँ न पलिटिक कसेर चाहिँ मजाले बसेर खाजा खाएर बसिरहेका छौँ र हामीसँग चाहिँ अहिले अब दाई ठुलो बुवा फुपु ठुलो मम्मी अनि भाउजूहरू हुनुहुन्छ हाम्रो खाजामा चाहिँ अब यही छ अब सेल अचार रोस्ट बफ फ्राई चिसो चिसो यस्तै अब यो खाजा साजा खाएर चाहिँ अब हामी एउटा बिस्तारो आउनुपर्छ हजुर यहाँ माथिसम्म यातायातको साधन ल्याउन दिएको छैन होइन यातायातको साधनहरू अब तलै राखिएको छ म चाहिँ बिहान छिट्टै आएको हुनाले मैले चाहिँ माथि नै लगेँ मेरो चाहिँ माथि नै छ अब यहाँबाट चाहिँ अब हामी आफन्तीहरू जो जो दिनसम्म हामी यहाँ भेट भएका छौँ अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ अब खाजा चाहिँ खानु पऱ्यो अनि त्यहाँबाट चाहिँ हामी छुट्टिनु पर्ला ल धेरै धेरै धन्यवाद भाइ बहिनी हस् थ्याङ्क यू हजुर चाहिँ ल सोचेँ ल ल